Namaste, Sabaii. Welcome back to my new vlog. And swagat sa mero naya video matapala. Kada ani bhumna jana lagko sam. Ani bhumna chai bhaiyaru jiwada bhaiyaru. Ani bhinchen mo. Especially two pinner day. Sabku banja chai bhumna jana lagko sam. Bhumna chai kaise mo jana pawan yuncha. Nagi pyuthan ko jhuleni samma chai bhumna jana pawan yuncha. Ani jiwada bike. Yada scooty ma chai bhumna jana lagko sam. To yo सबै जना चाहिँ यहाँ छैन तर चाहिँ उता लम्पु जग्गाहरु चाहिँ सबै जना भेटिन्छ टोटल्ली अनि त्यहाँ देखि चाहिँ जान्छु यहाँ देखि चाहिँ दुई जना अगाडि जान्छन् फेरि अर्को जना चाहिँ लिन आउँछ अनि त्यसरी चाहिँ जान्छु हामी लम्पु जा सम्म त्यही नै हो वहाँ सम्म गएको चाहिँ भिडियो स्टुडियो हेरौँ है रमाइलो गर्छ एकदमै झनासोला सामानहरु सब बोकेर हिँडेको छ माथि डाँडातिर गएको भिडियो चाहिँ तपाईँहरूले लास्टै नै मन पराइदिनु भएको थियो अनि यो भिडियोलाई पनि लास्टै माया गरिदिनु होला एउटा भाइ चाहिँ यही हो यसले चाहिँ मेरो भिडियो सुट गरिदियो अब यहाँदेखि चाहिँ जान्छौँ हामी भिन्सेन आउन चाहिँ बाँकी छ अनि भाइ अर्को भाइ पनि फर्केर आउँछ भर्खर बाइक लगेर उतातिर गएको छ त्यही नै अब एकछिन पछाडि चाहिँ लाग्छौँ नाइके लाज लाग्छ के बाबा बाबाले देख्नुहुन्छ कि यहीँ तल नाइ नगर्नु न हजुर हल्का अगाडिसम्म जानु अनि त्यसपछि म आउँछु कि बाबाले गाली गर्नुहुन्छ यस गाइज हामी आइसक्यो लम्पुजामा अनि हामी चाहिँ टोपेन डाईको वेट गर्दैछौँ अनि सबै जम्मा भइसक्यो अनि अब चाहिँ यहाँबाट टोपेन डाई आएपछि चाहिँ सब सामान सामान प्याक गरेर यताउता गरेर चाहिँ यहाँदेखि हिँड्छौँ जसको साउन्ड सुनौँ न एकचोटि खै पाती फालिदिने पाती फाल खै खोलामा हात दिएको छ अनि यहाँ चाहिँ ग्यारेज छ स्कुटीमा हल्का हावा हाल्नु पर्ने रे अनि यहाँदेखि हावा हालेर पनि लाग्छौँ है भेङ्ग्री बजारमा आइसक्यो अनि दाईहरू हल्का पछाडि रहनु भएको छ हामी चाहिँ एकछिन बसेर नास्ता सास्ता खान्छौँ काय झाँदै हिँडिसक्यो भेङ्ग्री बजारदेखि पनि अनि हिँड्दैछौँ गन्तव्यमा पुग्न त अझै है हेर्न लायक चाहिँ भ्यू छ है यतातिर भक्कल बिजोर आइपुग्न लागिसक्यो हामी टाइम त लाग्छ अझै छिट हेर न त ल गोपाल छ क्या खास छ त हेर ठाउँ त आउनुहोस् टाइम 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 भाडा कति लाग्छ अरे यतातिर ठुलो चाहिँ अलिक बेसी छ अगाडि एउटा गाडी हुन्छ त लाग्छ पनि अब
गाइस भिजोरमा आइ सके हामी अनि हाम्रो केडाहरु उता भिन्छ दाइहरुले चाहिँ उता सोध्दै हुनुहुन्छ अनि उता सोडेर चाहिँ कानी र जानु पर्ने त्यसपछि जान्छौ लास्ट चाहिँ झुलो चाहिँ यतातिर एकछिन बसेको कालो भइसके म धै धै भिजोर बजारमा हामी त बाटो है तारे हामी माथितिर लुक्दै छौँ अनि बाटो चाहिँ लास्टै डेन्जरै रहेछ भनौँ न बिचरदेखि चाहिँ हल्का माथि कुनाको साइडबाट चाहिँ ठाडो निकालेर चाहिँ यता माथितिर ल्याउनु पर्ने रहेछ अनि बाटो चाहिँ लास्ट डेन्जर छ उकालो ठाडो बाटो रहेछ अनि हिँड्नु पनि पर्छ अरे हामी त खै अब एक घन्टा आधा घन्टासम्म हिँड्नु पर्छ अरे कहाँसम्म स्कुटी हुन्छ त्यहीसम्म चाहिँ स्कुटीमा जान्छौँ बाइकमा जान्छौँ अनि त्यसको चाहिँ हिँड्दै जान्छौँ बिजोक के नाम बिजोक बिजोक केही छ र भन्नु हामी चाहिँ झुलेनीको डाँडाको अलि लास्ट तल नै छन त होइन अब चाहिँ राइड क्यान्सल भइसक्यो अनि एउटा त्यो टोपिन डाइन चलाएको एनएक्स बाइकको चाहिँ त्यो के भएको छ अरे होइन अनि ग्यारेजमा लग्नु पर्ने अरे अब चाहिँ माथितिर जान्न हामी अब त्यही नै दुःख त लागेको छ के गर्नु यहाँसम्म आएर चाहिँ जान नपाइने भयो अनि अर्कोचोटि चाहिँ नेक्स्टचोटि आयो भने चाहिँ माथिसम्म पुगौँला है अब गन्तव्य त्यस्तै भयो यहीँसम्म मात्र भएन हेर्नुसँग अब दामी देखेको ल अब यति हेर भए पनि मन बुझाऊँ होइन केटा त्यही नै फर्किन्छौँ अब हामी तलतिर आजको यसतिर अलिक कहीँ अलिक एकान्त ठाउँ अलिक दामी ठाउँ चाहिँ उतै गएर चाहिँ पार्टी गर्छौँ हामी त्यही नै फर्किङ गाइस अब फाइनली गाइस दाउराहरू पनि ल्याइसक्यो अनि चुल्हा पनि रेडी भइसक्यो अब चाहिँ आगो बाल्छौँ भाइले चाहिँ भिडियो रेकर्ड गर्छ दिमाग खराब हुने चलाइदिए भाइ चलाइदिए मैसँग छ सुन्दर जस्तो गर्छ हाम्रो गाडी हाम्रो 10 मिनट उडेर झऱ्यो नि 10-15 मिनट त अब जान जानिन अब जार मर्छ अब सबको गाइस हामी चाहिँ यहीँ बसेर भयो भने क्याम्प फायर हाल्न लाग्दैछ अनि यहाँ चाहिँ आउट पफ टावासँग पताइसक्यो प्यास स्यास काट्ने केटा हजुर हाँस न यार अलिक काट्न अनि बाइकहरू माथि छ बाइक भयो आगो यहाँ बल्दैछ त्यही अब यहाँ बस्छु एकछिन रमाइलो गर्छु हामी त्यसपछि फेरि फर्किनु पर्ने हुन्छ टल्टी र माथि जाने चाहिँ क्यान्सल भइसक्यो के यो फ्रिजमा राखेर हो क्या यो दलेको फ्रेसमा गएर यो दामी तरिकाले पाक्दैछ है अब चेस गाइस है चेस चेस फ्रम झुलेनीको डाँडाको तल है अनि मासु पाक्दैछ हामी खाँदैछौँ बाइकको चाहिँ हल्का तातेर चाहिँ समस्या आएको मात्र भन्नुभयो अनि त्यही भएर चाहिँ हामी माथि लाग्दैछौँ अब पार्टी भएर अन्डारोमा चाहिँ के कस्तो हुन्छ सबै तपाईँहरूलाई देखाइदिन्छु यतातिरको पार्टी चाहिँ यसो हेर्न सक्नुहुन्छ माहौल चाहिँ अनि पार्टी चाहिँ भ्याइसक्यो त्यही नै अब चाहिँ सर र माथितिर लाग्छौँ के हुन्छ कस्तो हुन्छ फोटोसोटो खिच्न पाउँदैन होला अनि हल्का भए पनि भ्यू तपाईँहरूलाई देखाइदिन्छु सक्नुहुन्छ हो पर्केरेजी छ नाइट भ्यू चाहिँ यतातिर क्याम्पिङ हान्ने सोच प्लान चाहिँ क्याम्पिङ हान्ने हो अब क्याम्पिङ चाहिँ हुन्छ कि हुन्छ त्यो थाहा भएर है एभ्रीवान हामी चाहिँ आएको छौँ प्युठान नगरपालिका छ झुलेनीको दानाको हल्का साइड तलतिर है त्यहाँ चाहिँ दिदीलाई भेट्यो अनि दिदीसँग चाहिँ रमाइलो गफसफ गऱ्यो पानी सानी खायो दिदीसँग यहाँ आएर अब चाहिँ बढौँ पातोतर्फ है त गाइस
भन्छ कस्तो अनुभव भइरहेछ यो नाइटमा चाहिँ सिडी चढ्दाखेरि यो चाहिँ कस्तो भन्नु पर्दा चाहिँ हजुर रमाइलो पनि लागिरहेछ दुःख पनि लागिरहेछ खासमा चाहिँ अब त्यस्तै भयो नि त साडनले त्यस्तै गर्यो अनि हाम्रो टाइमले पनि त्यस्तै गर्यो है त्यो पनि हो बाटो पनि त्यस्तै खाले रहेछ नि फेरि उकालो है त्यही माथि कच्ची बाटो टोपेन दाईलाई चाहिँ केही भन्नु छ र टोपेन दाई कस्तो अनुभव हुँदैछ डेस्टिनेसनमा आउँदाखेरि चाहिँ आइसक्यो है हामी अनि हाम्रो साथीहरू अनि भाइहरू साथी भन्नाले चाहिँ भाइ दाई अनि भान्जा सबै नै साथी सर हुन् है अनि रमाइलो भयो रास्तै नै हस्का चाहिँ बढिरहेको छ अब दामी दामी भ्यू चाहिँ रहेछ यतातिरको अब नाइटमा त के देखिन्थ्यो र है डेमा चाहिँ कस्तो देखिन्छ अब त्यो हेर्दै गरौँला जस्तै भयो दाइ इसा डेस्टिनेसन भनेको डेस्टिनेसन हो नि त होइन छुट्टै खाले फिलिङ्स आउँछ कि बम भाइ केही छ र तेरो बुढीलाई चाहिँ साँझमा चाहिँ अब टाइममा घर जान नपाए पनि केही भन्नु छ र तेरो बुढीलाई सन्देश पठान भाइ मेरो फर्किँदैछ हाम्रो केटाहरू अनि केटाहरू लगायत चाहिँ म पनि फर्किँदैछु दामी खतरनाक है सर र उतातिर भ्यू मोबाइलमा चाहिँ खासै कैद हुन्न हौ अब गोप्रो अनि क्यामरा यताउता चाहिँ भइदिएको भए चाहिँ दामी हुन्थ्यो होला अब त्यही नै हो मोबाइलमा चाहिँ खासै कैद हुन्न बिहानतिर आयो भने चाहिँ हत्ती मोबाइल देखाइदिन्छु म साँझमा आयो हामी के गर्नु अब समय परिस्थितिले चाहिँ यस्तै बनायो हामी अगाडि बसेको ठाउँमा चाहिँ आइसक्यो अनि भाइहरू हामी अनि भाइहरू चाहिँ अलिक पछि आउँदैछ होला अनि रमाइलो भयो ट्रिप चाहिँ त्यस्तो ब्याड चाहिँ भएन रमाइलो भयो आनन्द आयो अनि यहाँ तल जान्छौँ तल घर चाहिँ नाचासाता के छ यताउता खान्छौँ त्यसपछि फेरि तलतिर गर्छौँ हामी है गाइस हामी आइसक्यो चकचकेमा अनि यहाँ चाहिँ एकछिन रुकेको छ होटेलमा खाना खानको लागि के खाना खान्छौँ अनि त्यसले चाहिँ लाग्नुपर्ने हुन्छ हाम्रो गाउँतिर रोल्पा लाग्नुपर्ने हुन्छ त्यही नै यही चाहिँ खाना भइसक्यो चार्जको चाहिँ हल्का हल्का राइडहरू है त्यसपछि लाग्छ भने गुड मर्निङ गाइस है अनि बिहान भइसक्यो हामी चाहिँ उता बस्यो अनि बसेर चाहिँ अहिले बिहान भर्खर आयो बिहान बिहानतिर चाहिँ बाइकमा यसो भिडियो पनि बनाएन चिन्यो उज्यालो हुन लागिसक्यो एक भ्यू यस्तो छ अनि अब एकछिनमा पछि चाहिँ घाम अस्ताउँछ होला ए घाम उडाउँछ होला अनि त्यही नै हो यो भिडियो चाहिँ यहीँ गर्नुपर्ने हुन्छ थ्याङ्क यू फर वाचिङ दिस भिडियो टेक केयर बाई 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 टेस्ट टेस्ट कस्तो छ